नमस्ते दर्शकवृन्द, म अर्जुन गुरुङ, तपाईँहरूलाई भङ्गेरी इन्टरटेनमेन्टमा स्वागत छ। र आजदेखि मैले एउटा नौलो एउटा सुरुवात गर्दैछु। म अब इन्टरभ्यू लिन जाँदैछु। आजसम्म धेरैजनाले मेरो इन्टरभ्यू लिए होइन, अब म आजदेखि म पनि इन्टरभ्यू लिनेछु। र कहिले सेटमा, कहिले सेटबाट बाहिर, रोडमा गएर, कलेजमा गएर त्यहाँका साथीभाइ भाइ बहिनीहरूसँग पनि इन्टरभ्यू लिने प्रयास गर्दैछु। र आजको मेरो गेस्ट हुनुहुन्छ आरसी रिमाल, जुन गायक हुनुहुन्छ उहाँ। र उहाँको अहिले एकदमै चर्चामा रहेको गीत नेपाली कथानक चलचित्र गोर्खेको सिन्की अचार होइन आरसीजी? हजुर आरसीजी, स्वागत छ तपाईँलाई है। धन्यवाद दाजु। अनि आरसीजी, तपाईँ यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो खास? यो क्षेत्रमा औपचारिक अनौपचारिक गरेर लगभग हिसाब गर्ने हो भने त 12 वर्ष जति समथिङ भयो होला होइन। 12 वर्ष अनौपचारिक शिक्षा, अब शिक्षा नलिकन चाहिँ गाएर गीत गाएर हिँड्ने काम चाहिँ लगभग 3-4 वर्ष 4-5 वर्ष गरियो। त्यसपछि औपचारिक रूपमा शिक्षा लिँदै म्युजिक सिक्दै अगाडि बढिरहेको चाहिँ 7-8 वर्ष भयो। अघि म अघि उता हाम्रो स्टुडियोमा पनि म हेर्दै थिएँ, त्यहाँ तपाईँ गीत गुनगुनाउनु थियो। के गीत गुनगुनाउनु हुनुहुन्थ्यो अघि साँच्ची? ए साँच्ची, यो एउटा बिल्कुलै नयाँ एउटा लोकगीत हामीले निर्माण गर्न लागेका छौँ। हाम्रा एकदम आदरणीय दाजु हुनुहुन्छ साञ्जी गुरुङ दाजु, उहाँ चाहिँ बालाजु संरक्षण समितिको अध्यक्ष एवं वरिष्ठ समाजसेवी हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा लोक टाइपको हाम्रो नेपाली मौलिक संस्कृति झल्किने खालको एउटा गीत गरौँ न भाइ भनेर भन्नुभयो। अनि त्यही पहलमा एउटा गीत हामीले कम्पोज गरेको थियौँ। मेरो आदरणीय दाई फिन्जु पाखरिन हुनुहुन्छ, उहाँले कम्पोज लिरिक्स लेख्नु भएको छ। गोर्खे चलचित्र गोर्खेको पनि शब्द उहाँको। हजुर, साञ्जे दाईलाई नि म चिन्छु होइन, धेरै राम्रो समाजसेवी दाई हुनुहुन्छ। अनि भनेपछि तपाईँको अहिलेसम्म कतिवटा जति गीत तपाईँले गाउनुभयो, मतलब रेकर्डिङ तपाईँको कतिवटा जति गीत भयो? रेकर्डिङ त लगभग 9-10 वटै भइसक्यो होला, तर बजारमा आएको चाहिँ लगभग 4-5 वटा जति भयो होला। 4-5 वटा तपाईँको विदाई भन्ने एउटा गीत हाम्रो सजा राखिदिनु मुभी भन्नेको एउटा त्यसमा फिचरिङ मै पनि छु क्या। यो भनेपछि तपाईँको धेरै राम्रो राम्रो गीतहरू छ, जस्तो बिदाई छ गीत पनि एकदमै राम्रो छ होइन, त्यसमाथि अब गोर्खेको त्यो पनि हाम्रै फिल्म हो होइन, त त्यसमा पनि एकदमै राम्रो छ। सिन्की अचार अहिले कति 4 मिलियन क्रस भइसक्यो क्या अरे होइन, एकदम अर्ग्यानिक हो क्या अरे। यो लगभग 42 लाख समथिङ कति भयो, त्यो पनि अर्ग्यानिक भ्युज, एकदमै बिल्कुलै अर्ग्यानिक, कसैले सेयर गर्नु भएको छैन। अनलाइन न्युजहरू पनि लगभग त्यस्तै 10-15 वटा जतिमा आज आएको थियो होला। बिल्कुलै एकदमै माया गरिदिनु भएको छ, एकदम खुसी छौँ हामी। हाम्रो पहिलो एउटा मुभीमा चाहिँ पहिलोचोटि डेब्यु गरे जस्तै हो, खास पहिला पनि गएको थियौँ तर त्यो पहिलाको रिलिजहरू त्यति भएन होइन। तर यसमा चाहिँ हामीले पहिलादेखि नै गरेर धेरै स्ट्रगल गर्दै आउँदा आउने क्रममा चाहिँ यो चाहिँ डेब्यु गरेर नै म मान्छु मैले होइन, त्यही कारणले यो मन पराइदिनु भएको छ, पहिलो काम नै मन पराइदिनु भएको छ, त्यसलाई एकदम खुसी छ। यो अहिलेको तपाईँको यो जुन अघि केही भोकल राख्दै हुनुहुन्थ्यो क्या अरे होइन, त्यसमा त्यसको केही यसको केही गुनगुनाइदिनु न अलिकति। यसको चाहिँ कम्पोज लिरिक्स चाहिँ हाम्रो फिन्जु पाखरिनले गर्नुभएको हो, फिन्जु पाखरिन दाईले गर्नुभएको हो। यसमा भोकल चाहिँ मेरो, केटी मान्छे चाहिँ लेडिज चाहिँ फिक्स भएको छैन, लेडिज सिङ्गर। यसको म हल्का गुनगुनाउँछु। तल तल बगेको खोली छ, सानो बगेको खोली छ, रुपै तिम्रो चाँदनी जस्तो छ, सानो झन् मिठो बोली छ, देउरालीमा बर्फी पल चौतारी, चौतारीमा शीतलु छहारी, म त आए भौतारी भौतारी, खोज्दै खोज्दै हितैको दौतारी, खोज्दै खोज्दै हितैको दौतारी। मिठो, एकदम मिठो छ यो गीत पनि, तपाईँको एकदम मिलियन मिलियन जाओस् भन्ने हाम्रो शुभकामना। थ्याङ्क यू सो मच भाइ, आजको यो सानो इन्टरभ्यूमा आइदिनु भयो होइन, समय दिनुभयो, त्यसको लागि म भङ्गेरी अर्जुन गुरुङ, भङ्गेरी इन्टरटेन्मेन्टमा तपाईँलाई
धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच दाई अनि हाम्रो यो भङ्गेरी इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गरिदिनु होला बेल आइकन दबाइदिनु होला र धेरैभन्दा धेरैमा साथीभाइहरूमा सेयर गरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई धन्यवाद हस् त साथीहरू भनिहाल्नु भयो हाम्रो आरसीजीले होइन अब यो सानो प्रयास गरेको छु अब यस्तै यस्तै प्रयासहरू गर्दै जानेछु र आशा छ तपाईँहरूले माया मलाई जति माया गरिदिनु भयो मेरो भङ्गेरी इन्टरटेनमेन्टलाई पनि त्यति नै माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु प्लिज लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँ कार्डक्स